कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि अधि यो संसारमा कल्पमा जलमय छदा पर ब्रह्मा स्वरूप विष्णुका नाभिदेखि सशस्त्र जल कमल उत्पन्न भयो त्यो कमलमा ब्रह्मासी संसार सृष्टि गर्न विचार विचार गर्दा भए त्यस बखतमा विष्णुका काने खुसीदेखि बिहु वीर पराकर्मी मधु कैटव भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए मधु कैटव दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा बर्मा बसेको ससर दल कम कमल पुगी कमलको ठाम डाग देखे डाग देखे कमलको डाक समाती माथि गई बर्मालाई देखे र बर्मालाई खसाल्न तयार भए त्यस बर्मा डराइकन योगमायाको आधा आराधना गरे र प्रकट भइन योगमाया प्रकट भएपछि भिन्ती गरे गरे कि ए ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुने योगमायाले मा श्री विष्णुलाई जागा गराइन् गराइन् श्री विष्णु जागा भएर मधुर कटवलाई कटवलाई सोधी क्रोधले चाँडै युद्ध गर्न सरे दिव्य पाँच हजार वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटव दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो तिमीहरू बडा पराकर्मी रहेछौ म सन्तोष भए आम वरदान माग भनी विष्णुले आज्ञा गरे यो आज्ञा सुनि मधु कैटव दैत्य दैत्यले अहङ्कार गरी भने हे विष्णु युद्धमा तिमीलाई हामीले जित्यौ तिमीले के वरदान दे देउला तिम्रो इच्छा भएको वर हामीसँग माग यस्तो मधुकैटव कैटवको वचन भने विष्णु आज्ञा गर्नुहुन्छ म वर त माग्छु भाषा गर मधुकैटवले दैत्यले तिमीले मागेको हामी आवासीय दिउँला भनी बाजा गरे अब विष्णु आज्ञा गर्नुहुन्छ गर्छन् भने दैत्य हो अरू थोकर केबर के के माग तिमी दुवैलाई म मा मार्छु मेरा हातबाट मर एस्ता यस्ता विष्णुका वचन सोनी मधु कैटव दैत्यले भने हे विष्णु तिमीले कटअप गरी बर माग तापनि हामीले बाचा गरेका छौँ दिन्छौँ अब के गरौँ भनी मनमा विचार गरी सत्य शव झल्मे संसारदेखि विष्णुसँग भने हे विष्णु हामीलाई जल्न नभएको ठाउँमा मार यति दैत्यले दैत्यले भनेको सुनि विष्णुले ती दुबै दुबै दैत्यलाई काखमा राखी यहाँ हे मारे हे लै मारे तिनै दैत्यका भोसो शीतलका शीत कालमा आँथु सारोले पानी आ, जमे झ समुद्रको जलमा जमी पृथ्वी भइन् मासुले पर्वत भए हाडले पत्थर भयो त्यो दे देखी बर्माले अब संसार सृष्टि गरौँ भनी पहिले पहिले चतुर्दश चतुर्दश भुवन सृष्टि गरे कुन कुन भने एक भुर्लोक भुव भुर्लो लोक दुई स्वर्गलोक तिन मार मानलोक पाँच लोक छ सत्यलोक सात हेती माथिका र माथि माथिका र माथिका र हतल र बि बितल दुई सुत सुत तिन तला आ तला तल चार माल पाँच रसातल रसातल छ पातल यति यति तलका जम्मा चतुर्श भुवन सृष्टि गरे फेरि दीप सृष्टि गरे कुन कुन भने जुम् दीप एक पल्छेद्वीप दुई दुई सालमनि द्वीप तिन कुशद्वीप चार कचलद्वीप पाँच साग साकार द्वीप छ दीप सात फेरि सात समुद्र सृष्टि गरे कुन कुन भने छेरो द छेरो द समुद्र आ एक अ इ छ इचुर सोदश मुद्र दुई सुर दश मुद्र तिन धृष्टो दशमुद्र चार थ्रिलोमुद्र पाँच दही मण्डो मुद्र छ शूद्रो दश मुद्र इ सात ई समुद्र सा सृष्टि गरे जम्बुद्वीप अक्षुद्र स्व मुद्रले बेस्टित छ त्यहाँ आग्रह नामका राजा राजे गर्दछन् दोस्रो उपलक्षुद्रले व्यस्त व्यस्तित छ त्यसो इद इजमी इदमी राजा छन् तेस्रो सलमजीद्प सुद सु भेटित छ त्यहाँ यज्ञ बाहु यज्ञ बाहु राजा छन् चौथो कुबद्वीप धृतो मुद्रले ज्येष्ठित छ त्यहाँ हिरणता नाम गरेका राजा छन् पाँचौँ कौचीप छिरे दस मुद्रले ज्येष्ठित छ त्यहाँ धृष धृत पृष्ठ नामका राजा छन् छैठो सागद्वीप दक्षिण मण्डलो समुद्रले जेष्ठी छ त्यहाँ मेगा मेगा तिथि राजा छन् सात पुरुषद्वीप सुद्रोद समुद्र सुधोदक छ मुद्रले बेष्टी छ त्यहाँ बिति होम राजा छन् समुद्रद्वको विस्तार लक्ष्य योजन योजन छ यो कमल कमलगढ्ठा जस्तो गोल छ यसमा बिस नौ नौ हजार यो योजन विस विस्तारको नौ वर्ष खण्ड छन् यस्ता पृथ्वी सृष्टि गरी फेरि अष्ट पर पर्वत सृष्टि गर्न लागे कुन कुन भने सुमेरु शु, पर्वत ए एक गन्ध पर्वत दुई कैलाश पर्वत तिन हिमालय पर्वत चार त्रिकुट पर्वत पाँच चित्रकुट पर्वत छ चन्द्रकुट पर्वत सात चन्द्र दान्त पर्वत आठ यति अष्ट पर्वत सृष्टि गरे हे अगस्त्ये अगस्त्य मुनि अब प्राणी सृष्टि गरू भनी श्री महादेवसँग गई तपस्या गरे दिव्य बाह्र हजार वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई हे हे ब्रह्मा तिमी भक्ति देखि म सन्तोष भए वर माग भनी आज्ञा गरेको मिनि ब्रमाले महादेवलाई नाना नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे हे परमेश्वर परमेश्वर तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड ब्रह्माण्ड संसार र तुल्याई आफ्ना मायाका भुलिरहेका यस्ता हजुरलाई कोटी, कोटी नमस्कार फेरि एक आले तिन मूर्ति बर्मा ब्रमा विष्णु महेश्वर नाम झइरहेका यस्ता हजुरलाई कोटी, कोटी नमस्कार फेरि जगत संसारको धनी। सर्व्यासी भएका हजुरलाई कोटी खोटी नमस्कार हे ईश्वर तिम तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला तिम्रा प्रसादले भुवन भुवन पाताल पर्वत दीप समुद्र दृष्टि गर्न सकु यदि वरदान देऊ भनी बिन्दी गरे यदि ब्रह्माको ब्रह्माले भनेको सोनी महादेवले हे सृ श्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए त्यहाँ ऊ ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी आ, सुमेरु पर्वतमा गए महादेव अन्तर्ध्यान गए ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक विष्णुलोक ब्रह्मालोक उमालोक स्कन्दलोक नाना नाना ना लोक सृष्टि गरे अब सबभन्दा माथि धर्मलोक सृष्टि गरे फेरि सुमेरु पर्वतका पूर्वी दिशामा ऐरावती सृष्टि गरे आग्ने आग्ने कोणमा युद्ध युद्धवशी सृष्टि गरे दक्षिण दिशामा हेमपुरी सृष्टि गरे नै श्री तणमा कृष्णवती सृष्टि गरे व्यायाम व्यावणमा कोण कोणमा कोणमा गन्धवती सृष्टि गरे उत्तर दिशामा अलम्कारी पुरी सृष्टि गरे ईशान कोणमा यशोमती सृष्टि गरे यदि सृष्टि गरिसकी स्थावर जङ्गल जङ्गम सृष्टि गरे यति घी प्राणी सृष्टि गर्न लागे अहिले कश्यप प्रवृत्ति सय चिता उदयमा सृष्टि भए हे अगस्त्ये अगस्ते मुनि भनी कुमारले भने हे अगस्ते मुनि भन्छन् हे स्कन्द कुमार तिम्रो वचनस्वरूपी अमृतका या अमृतका रस भमेरा आ कान रूपी कानरूपी जिब्राले जिब्राले बारम्बार पिउन माग्छ सृष्टिको कुरा सुने अवदेवता धैत्य मनुष्य खस्तारिसले सृ सृष्टि भए त्यो सुन्नाले सुन्नाको साह्रै इच्छा भयो आज्ञा गर यदि मुनिले भनेको वचन सोनी कुमार आज्ञा गर्छन् य मुनि कश्यप सृष्टिका अधि अतिथि एक दि दी, एक दी थी दुई, आ, दोनो तिन कारा चार गोरा पाँचिका छै क्रोधा सात पा प्रान्द प्रान्दा आठ कलिष्टा नीनता दस कपिला एघार कन्दु बाह्र मुनु तेह्र यस्ता नाउँ गरेका स्त्री थिए तिनी दिदीका दिदीका गर्भदेखि ए, ए हिरण्य कसेपु प्रवृत्ति दाइत्य जन्मे का अतिथिका अतिथिका गर्भदेखि गर्वदेखि चन्द्र सूर्य इन्द्र प्रवृत्ति नेत्री कोटि देवता जन्मे दोनोका गर्भदेखि दा दानवहरू जन्मे कारा घोडाका गर्वदेखि गन्धर्वहरू जन्मे सिद्धिका गर्भदेखि राहु जन्मे प्राधाका गर्भदेखि रम्भा तिलोकतमा उर्वशी उर्वशी प्रकृति अवसराहरू जन्मे मुनोका गर्भदेखि ब्रह्माण ब्रह्माण क्षेत्रीय वैश्य शुद्र अति चार प्रकारका मनुष्यहरू जन्मे बलिष्टताका गर्भदेखि अरुण गरुडो सम्पा सम्पाती मयूर कोकिल सखेवा जीवन जीव जीवनजीव मुनि मुनिवा घोनी राजहस प्रकृति पन्छीहरू जन्मे हरि जन्मे कविलका गर्भदेवी कामधेनु सिंह शारदुल बाध हात्ती घोडा मृग जरायो गैडा खरायो प्रवृत्ति पशुहरू जन्मे कन्द्रुका गर्भदेखि शेषनाग आनन्द नाग बासुकी नाग महापु कुल कपानी तक्षक नाग तक्षाग शङ्कनाग यदि हस्तनागहरू जन्मे हे अगस्ते मु मुनि यस्ता तहले देवता ऋषि यज्ञे गन्धर्व किन्नर किन्नर राक्षस अवसरा नाग अनु मनोष्य पशुवंशी सृष्टि भएको देखि बर्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भने धान जौँ तिल प्रवृत्ति नाना अन्न सृष्टि गरे हे अगस्ते मुनि सङ्क्षेपले मात्र कहन्छु अरू पुराणबाट बिस्तार बुझौँला यदि सृष्टिका कुरा कहि कम अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरेर मुनि भन्छन् हे पार्वती नन्दन कुन कुन भुवनमा भुवनमा कुन कुन देवता छन् दिखाल कसो कसो गरी भए त्यो आज्ञा गर यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन् हे हे अगस्त्य मुनि कैलाश कैलाश भुवनमा श्री महादेव छन् बैकुण्ड भुवनमा विष्णु छन् सत्य भुवनमा ब्रह्मा छन् उमा भुवनमा पार्वती छन् स्कन्द भुवनमा छु भवनमा म छु ध्रुव भवनमा ध्रुव ऋषि छन् नै त्यसै भुवनमा अरू ऋषिहरू छन् यदि भवनका कुरा भने अब दिखभाल भएको कहन्छु कव, कश्यप ऋषिका पुत्र इन्द्र हिमालय पर्वतका पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे श्री महादेव सन्तोष भई हे इन्द्र तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिगपाल भएस भनी अरावतीको अधिपति गराई पठाए फेरि यही गई त्यसै गरी तपस्या गरे श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्नि कोणको अधिपाल भइस भनी युद्धवतीको अधिपति पठाए गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई एम भनी नाम राखी दक्षिण दिशाको दिखपाल भएस भनी यज्ञपुरीले अधिपति गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या तप से गरे महादेव प्रसन्न भई नैत्री भनी नाउँ राखी राखे नैत्री कोणको दिखपाल भएस भनी विृष्ण भतीको अधिपति गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिखभाल सरदा भनी श्रद्धाभक्तिको अधिपति पठाए फेरि उना अनचास अनन्चास वायुले गरी त्यो सही गरी गरी तपस्या गरे महादेव प्रसन्न भई वरदान देव भनी आज्ञा गरे उना चास वायुले हामी जना एक हुन हुन् सकौँ हामीलाई कोही नदेखुन् शब्द मात्र हो सुन बलमा अधि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तो भनी वरदान दिई भायु भनी भनी नाम राखी भए कोणको अधिपति गराई पठाए फेरि एउटाले गई त्यसै गई तपस्या गरे महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिखभाल भैस भनी अलकापुरीको अधिपति गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिगपाल भइस भनी योशोबतीको अधिपति गराई पठाए हे अगस्ते मुनि यदि दिखपालहरू भएका हुँ कुरा कहँ क अब महादेवकी स्त्री सती देवी, सती देवी मर्दा उत्पन्नता उत्पात भएको कुरा कहन्छु सुन भनी सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन् हे कुमार सती देवी महादेवकी स्त्री कसो गरी भइन् कसो गरी मृत्यु भयो के के उत्पात भयो त्यो आज्ञा गर यदि अगस्ते मुनिले भनेको कुमार आज्ञा गर्छन् हे अगस्ते मुनि सुन अष्ट प्रजापति भनी आष्ट प्रजापति तिनकी बिरणी नाम गरेकी स्त्री थिइन् बिरानी गर्भिणी भई मास पूर्व भयो र पुत्री जन्मिन कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भएकी बत्तिस लक्षणले युक्त भएकी पत्र जस्ता नेत्र भएकी रक्तवरण अरुण उदय भए जस्ती आ, जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मिएकोदेखि क्षे प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित ब वशिष्ठ प्रवेती प्रवेती ऋषि ज्योतिषीहरूलाई ढाके विधिपूर्वक नवारण गराए वैशिष्ट प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिषी शास्त्रमा विचार गरी भने हे दक्ष प्रजापति यस बालिकाको नाम सत्यदेवी भनी देवी भनी तेर भवनमा प्रख्यात होला यदि भनी ज्योतिषी ऋषिहरूले ती कन्याको नाम देवी राखेर रा। दक्ष प्रजापतिले श्राद्धपूर्वक दक्षिणादि भोजन गराएर विदा दिएर आफ्ना आफ्ना आश्रममा Zara,